नेहरू एक जना महानुभावले फोन गरेर सोध्नु भो कि सर जीवन बीमा बन्द गराए बापत बीमा कम्पनीले मलाई कति बोनस दिन्छ। जुन अभिकर्ताको माध्यमबाट मैले जीवन बीमा गराएका थिए त्यही अभिकर्ताले मलाई भन्नुभएको थियो कि यदि प्रिमियम रकम तिर्ने गाह्रो भए भने तपाईँ आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्छ। जीवन बिमा कम्पनीले तपाईँले तिरेको सम्पूर्ण रकम फिर्ता पनि गर्छ र साथसाथमा केही बोनस रकम पनि दिन्छ। त्यसकारण म यो जान्न चाहन्छु कि बिमा बन्द गराए बापत जीवन बिमा कम्पनीले मलाई कति बोनस दिन्छ। साथीहरू, जब त्यो महानुभावको मैले यो कुरा सुने नि त मलाई त अचम्म लाग्यो, एकदमै आश्चर्य लाग्यो। त्यो बिमित बिमा कम्पनीमा बोनसको आशमा बसिराख्नु भएको छ कि बिमा कम्पनीले मलाई केही बोनस पनि दिन्छ। साथीहरू, मैले त्यो महानुभावसित सोधे कि सर सर्वप्रथम तपाईँ मलाई यो भन्नुहोस् कि तपाईँले जीवन बिमा गराए बापत जीवन बिमा कम्पनीमा कति वर्षसम्म आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ। त त्यो बिमितले के भन्नुभयो कि सर मैले मात्र 2 वर्षको प्रिमियम रकम तिरेको छु र त्यसपछि मलाई प्रिमियम तिर्ने गाह्रो भयो, अप्ठ्यारो भयो र म आफ्नो बिमालाई बन्द गराउन चाहन्छु। जुन अभिकर्ताको माध्यमबाट मैले जीवन बिमा गराएको थिएँ त्यही अभिकर्ताले मलाई भन्नुभएको थियो जीवन बिमा बन्द गराए बापत बिमा कम्पनीले सम्पूर्ण रकम फिर्ता पनि गर्छ, साथमा केही बोनस पनि दिन्छ। साथीहरू, मैले त्यो महानुभावलाई सम्झाए कि सर जीवन बिमा कम्पनीको पनि केही टर्म एन्ड कन्डिसन हुन्छ, केही नियम र शर्तहरू हुन्छ। नेपाल बिमा प्राधिकरणको नियम अनुसार यदि कुनै पनि मानिसले कुनै पनि जीवन बिमा कम्पनीमा आफ्नो बिमा गर्नुहुन्छ नि र त्यो मानिसले त्यो बिमितले यदि आफ्नो बिमालाई बन्द गराउनु चाहनुहुन्छ भने त्यो बिमितलाई बिमा कम्पनीमा 3 वर्षसम्म अनिवार्य रूपमा आफ्नो प्रिमियम रकम तिर्नै पर्छ, बल्ल बिमा बन्द गराउनु पाइन्छ नत्र पाइँदैन। र तपाईँले मात्र 2 वर्षसम्म प्रिमियम रकम तिर्नु भएको छ र तपाईँ आफ्नो सम्पूर्ण रकमको फिर्ताको आशमा बस्नु भएको छ र बोनसको आशमा पनि बसिराख्नु भएको छ, तपाईँलाई कुनै पनि जीवन बिमा कम्पनीले बोनसको त कुरै नगरौँ सर, बोनस त 1 रुपियाँ पनि दिने छैन र तपाईँले तिरेको रकम मध्येमा पनि 1 रुपियाँ पनि फिर्ता हुँदैन। किनकि तपाईँले 3 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु भएको छैन। त जबसम्म कुनै बिमितले बिमा कम्पनीमा 3 वर्षसम्म प्रिमियम रकम तिर्दैन त्यस्ता बिमितले आफ्नो बिमालाई बन्द गराउनै पाउँदैन। र यदि कुनै बिमितले 3 वर्ष या 4 वर्षसम्म प्रिमियम रकम तिरे पनि त्यस्ता बिमितहरूले पनि बिमा कम्पनीबाट 1 रुपियाँ पनि बोनस पाउने छैन र तिरेको रकम मध्येमा पनि बिमा कम्पनीले तिरेको रकम मध्येमा पनि केही रकम घटाएर दिनेछ, डिडक्ट गरेर दिनेछ, सम्पूर्ण रकम फिर्ता पाउने छैन। यदि अभिकर्ताले तपाईँलाई यो भन्नुभएको छ कि तिरेको सम्पूर्ण रकम फिर्ता पनि आउँछ साथमा बोनस पनि आउँछ, त्यो अभिकर्ताले तपाईँलाई एकदमै गलत जानकारी दिनुभएको छ। हुनसक्छ त्यो अभिकर्ता नयाँ नयाँ हुनुहुन्छ, उहाँलाई बिमा कम्पनीको टर्म एन्ड कन्डिसनको बारेमा जानकारी नहोला र त्यसकारण उहाँले गलतीवश तपाईँलाई यो कुरा भन्नुभयो, तर यो कुरा एकदमै गलत हो, सही होइन। बिमा बन्द गराए बापत कुनै पनि जीवन बिमा कम्पनीले 1 रुपियाँ पनि बोनस दिँदैन, उल्टै
आफ्नो जमा भएको प्रिमियम रकम मध्येमा पनि बिमा कम्पनीले केही रकम डिटेक्ट गरेर घटाएर दिन्छ। बिमा कम्पनीले कति रकम काट्छ यो जीवन बिमा कम्पनीको जुन पोलिसी हो नि पोलिसीमाथि भर पर्छ। तपाईँले कुन पोलिसी अन्तर्गत कुन प्लान अन्तर्गत बिमा गराउनु भएको छ त्यसमाथि भर पर्छ। तपाईँले कति वर्ष अवधि दिएर बिमा गराउनु भएको छ त्यसमाथि पनि भर पर्छ। तपाईँले कति वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ त्यसमाथि पनि भर पर्छ। र तपाईँ कहिले आफ्नो बिमालाई सरेन्डर गराउनु चाहनुहुन्छ त्यसमाथि पनि भर पर्छ। यो सम्पूर्ण कन्डिसन कम्प्युटरले मात्रै बताउनेछ, हामीसित क्यालकुलेट गरेर हामी यो जानकारी दिन सक्दिन साथीहरू। त एउटा कुरा चाहिँ तपाईँले यो कुरा मान्नै पर्छ कि जीवन बिमा बन्द गराए बापत बिमा कम्पनीले कुनै पनि बिमितलाई एक रुपियाँ पनि बोनस दिने छैन। बुझ्ने भने साथीहरू, ल आजको लागि यति नै। नेक्स्ट टाइम न्यू भिडियो न्यू टपिक फेरि भेटौँला। नमस्ते, धन्यवाद।